माननीय सदस्य श्री मेटमणि चौधरी सभामुख महोदय यो तत्कालीन गृह सचिवले समेत यो नेपालीहरूलाई भुटानी हुँदै अमेरिका पठाउने विषयमा स्वीकार गरिसकेको अवस्था र त्यस बेला तत्कालीन अन्य मन्त्रीहरूको नाम समेत उच्च पदस्थ कर्मचारी र अन्य मन्त्रीहरूको नाम समेत मुछिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ सम्भवत मलाई के लाग्दैछ भने स्वयं तत्कालीन सरकारले नै यो अपराध जस्तो आपराधिक कार्यमा लागेको देखेको थियो त्यसैले जो जो यो कार्यमा संलग्न थिए छ त्यस बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ उहाँलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ अनि मात्रै भ्रष्टाचारीहरूको अनुहार कस्तो छ कसले भ्रष्टाचार गरेको थियो छ त्यो कुरा पत्ता लाग्न सक्छ साथसाथै जहाँसम्म नागरिकताको विषय छ यो नागरिकतालाई कानुन बनाएर सबै नेपाली जनताहरूलाई नागरिकता दिने गरी विधेयक ल्याउनुपर्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।